क्रिया तंत्र क्रिया कार्यक्रममा भाग गरेको थियो। मेरो आवश्यक परिसरको प्रबन्ध गरेको थियो। सल्लाहकार नेपाली समाज थियो, साथै जनसम्पर्क समिति प्रति प्रतिबद्ध सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम त यस भेलाले मलाई सम्मान गरेकोमा सम्पूर्ण कोर्जुवासी जनसम्पर्क समितिका साथीहरूलाई म हार्दिक धन्यवाद व्यक्त गर्दछु। आजको विषयभन्दा करिब नेपाली जनसम्पर्क समितिले प्रत्येक वर्ष अहिले प्रत्येक वर्ष गरिने च्यारिटी अन्तर्गत हामीहरूले एउटा निर्णय गरेका थियौँ। कालिम्पोङको एउटा विद्यालयमा जुन विद्यालय कालिम्पोङ भएर पनि अति विकट होस् र त्यहाँ विद्यालयमा हामीले गरेको सरले केही कुनै चिजहरू भौतिक सामग्रीहरू निर्माण हुन् भन्ने उद्देश्यले 1,00,000 रुपियाँको च्यारिटी लैजाने निर्णय गरेका थियौँ र त्यही सिलसिलामा लगभग काठमाडौँदेखि 9 दिन लगाएर जाने अनुगारमा 9 दिन लगाएर म त्यहाँ पुगेको थिएँ। मलाई इच्छा पनि थियो हाम्रो देशको विकट जिल्ला कस्तो रहेछ, किनकि मैले एउटा युट्युबमा हेरेको थिएँ जुन दैलेखदेखि जुम्लासम्म जाने बाटो छ, त्यो बाटोलाई विदेशीहरूले एउटा बेस्ट किलर बाटो भनेर पनि हालेका थिए, मतलब त्योमा कस्तो रहेछ भनेर मलाई जान्ने एउटा चाहना थियो र त्यसमा त्यो पहिलाको जस्तो अहिले थिएन त्यो बाटोहरूमा, किनकि उनीहरूले कसरी व्यक्त गरेका थिए भने त्यहाँ हिँड्ने गाडीहरू फोर व्हिल बिनाको गाडी हिँड्न नसक्ने र अगाडि एकजना खलासी हुनुपर्ने र पछाडि पनि खलासी हुनै पर्ने र ढुङ्गा आउँदै जानुपर्ने भनेर उनीहरूले प्रस्तुत गरेका थिए। वास्तवमा हेर्न त त्यस्तै छ, म पनि जिपको दायाँपट्टिबाट हेर्दाखेरि मलाई रिङ्गाटा लागेर म त्यो छोडेर म दायाँपट्टि देखाएर गएको थिएँ र त्यो बाटोहरू अलिकति हेर्दाखेरि डाँडोमा छ टुप्पोमा, त्यहाँ पुग्नलाई कठिनै गर्नुपर्छ। फेरि त्यसैमा तिनीहरूले के लेखेका थिए भने त्यहाँका ड्राइभरहरू दिउँसो चलाउँदाखेरि जानु नसक्ने भएर उनीहरू जहिले पनि रातिमा चलाउँथे अरे त्यो गाडी पहिला त्यो ठाउँमा हेर्दै जाँदाखेरि म पनि रातिमै पानी परेकै थियो। म भोलिपल्ट जसरी पनि त्यो कार्यक्रममा पुग्नु थियो किनकि जनसम्पर्क समितिले गर्ने एउटा कार्यक्रम भएको हुनाले कालीकोट जिल्ला नेपाली काङ्ग्रेस कालीकोट जिल्ला कार्य समितिले एउटा इलाका भेला राखेको थियो जसमा 4 गाविसका बहुसङ्ख्यक नेपाली काङ्ग्रेसप्रति प्रतिबद्ध साथीहरू त्यहाँ उपस्थित हुनुहुन्थ्यो, पार्टी सभापति केन्द्रीय प्रतिनिधिहरू महासचिव सदस्यहरू त्यहाँ उपस्थित हुनुहुन्थ्यो र त्यो कार्यक्रम वास्तवमै एउटा विशाल कार्यक्रम भएको थियो। त्यसमा के भने आजसम्म कहिल्यै पनि नेपाली काङ्ग्रेसले कहिल्यै पनि माओवादीले त्यहाँ कालीकोटका जनतालाई लगेर बाँधेर मार्दाखेरि बाँधेर ल भोट कसरी हाल्ने रहेछ भन्दा पनि ती त्यो गाविसमा जहिले पनि नेपाली काङ्ग्रेसले जितेको गाविस रहेछ र त्यो गाविसमा जाँदाखेरि म एउटा विद्यालयमा सहयोग गर्ने भन्ने हाम्रो निर्णय हुँदा हुँदै पनि त्यहाँका साथीहरूको सल्लाहमा, किनकि एउटा विद्यालयमा सल्लाह सहयोग गर्दाखेरि अर्को विद्यालय पनि आफ्नै विद्यालय हो, त्यहाँ पनि हाम्रै बहुसङ्ख्यक साथीहरू हुनुहुन्छ, एउटै समस्या छ, त्यही भएर यसलाई दुई ठाउँको बाँड्ने एकै ठाउँमा जाँदाखेरि फेरि हाम्रै पार्टीलाई केही अलिक नराम्रो पनि हुनसक्छ, त्यसमा त बाँड्न भनेको हुनाले दुईवटामा त्यसलाई बाँडेर मैले 50,000 रुपियाँ दिएको हुँ। पक्कै पनि कार्य समितिले त यसलाई अनुमोदन गरिसकेको छ, यो हालले पनि त्यो जुन मैले एउटा गर्ने खालेको निर्णय थियो त्यसलाई दुईवटामा गरेको हुनाले अनुमोदन गर्दैछ भन्ने म यहाँहरूलाई अनुरोध गर्दछु। त्यो त्यसैमा त्यहाँ एकजना हाम्रो डेभिसनको केन्द्रीय उपाध्यक्ष पनि हुनुहुन्थ्यो भूपेन्द्र जोशी, उहाँले केसम्म भन्नुभयो भने त्यहाँको जनताहरूको बिच मैले कोरियामा गएर आफै त्यहाँका जनसम्पर्क समितिका साथीहरूलाई हाम्रो कालिम्पोङ जिल्लामा केही सहयोग गर्नुहोस् न भन्दाखेरि त्यहाँका साथीहरूले केही वार्ता गर्नु भएन, तर तपाईँहरू पोर्चुगलमा गएर जनसम्पर्क साथीहरूले
आफै बन्दै बन्दै आएर यहाँ यति साह्रो गर्नुभएको छ। यहाँका बन्दु बजार शङ्कर समितिलाई म भूतपूर्व निवेशनको तर्फ निवेशनको उपाध्यक्षको तर्फबाट सबैलाई हार्दिक धन्यवाद सुनाइदिनु होला भनेर उहाँले भन्नुभएको थियो। म यहीँबाट तपाईँहरूलाई यो पनि जानकारी दिन चाहन्छु। योभन्दा अब आजको छुट्टै प्रसङ्गमा जाँदाखेरि हामी म लगभग यहाँको यो जनसम्पर्कको स्थापना कालदेखि नै प्रत्यक्ष वा परोक्ष रूपमा एनआरसँग सम्बन्धमै बसिराखेको छु र सम्बन्धित भएर काम गरिराखेको छु। विगतमा पहिलो कार्य हाम्रो पहिलो अधिवेशनमा 167 सदस्य बनाउन लगभग 167 नै घर पुगेको थिएँ, किनकि त्यो बेलामा एकजना मात्रै हुन्थ्यो, कोही परिवारहरू थिएन। अहिले त एकजनालाई भेट्यो भने हामी कमसेकम 3 अथवा 4 सदस्य बनाउन सक्छौँ। त्यही हुनाले पनि हामीहरूले 100 बनाउने ठाउँमा 300 त त्यसै हुन्छ। अरूले अन्य संस्थाका साथीहरूले 200 बनाए, 250 बनाए र बुझाए भन्ने हामीहरू हटाइसक्नुपर्ने आवश्यक छैन। यदि हामी चाहियो भने र सम्पूर्ण कार्य समितिका साथीहरू र शुभेच्छकहरू लाएर आजै त्यति मात्रै हेऱ्यो भने पनि हामी 300 सदस्य बनाउन सक्छौँ। आशा छ तपाईँहरूले यसमा पक्कै पनि सहयोग गर्नुहुनेछ र यो भेलाले एउटा मेन्डेट दिएको छ, सब एउटा बटम लाइन दिएको छ, त्यसमा जाने प्रयास पक्कै पनि गर्नेछु मैले। र मलाई दुःख लागेको कुरो के भने यो यत्रो जनसङ्घ समितिले भेला गर्दाखेरि पनि हामीले भोलि 17 जनाबाट 21 बढाउने भनेर यहाँ कार्य समितिले त पास गरेको छ। अहिले मैले जम्मा 2 साथीहरूलाई म हामी त्यो एनआरमा गएर काम गर्न संस्थाले पठाएको खण्डमा काम गर्न हामी तयार छौँ र इच्छा भनेर जाहेर गर्नुभयो। अब 19 भन्दा कहाँ जाने? मेरो के विचार थियो भने मैले जुन जनसम्पर्क समितिको कार्य समितिमा साथीहरू हुनुहुन्छ त्यो कार्य समितिका साथीहरूलाई अझ 1 जनसम्पर्क समितिमै काम गर्ने र कार्य समितिको पदाधिकारीभन्दा बाहिर भएका साथीहरूलाई त्यहाँ पठाउन पाए हामी काम गर्न सहयोग हुन्छ भन्ने लागेको थियो। अहिले हेर्दाखेरि अब हामी कहाँ कसरी त्यहाँ पठाउने त्यो पनि अलिकति अप्ठ्यारो भएको छ। साथीहरूले अझै पनि हामीहरूले अझै पनि 3-4 दिन खट्यौँ भने र अरू साथीहरूलाई त्यहाँ पठाउन सकियो भने जनसम्पर्क टिमलाई आफ्नो क्षेत्रमा काम गर्न लगाउने र एनआरलाई अर्को क्षेत्रमा काम गर्न लगाउन सकियो भने पक्कै पनि हामीले गर्न खोजेका कामहरू पुरा हुन्छ। त्यसै भएर अझै पनि हाम्रो अझै पनि समय बुझिसकेको छैन, अझै 5 दिन छ, अझै 10-12 दिन हामीहरूसँग छ। पक्कै पनि हामीहरू सक्रिय रूपमा लागेर अझ बढी सदस्यता बनाएर जनसम्पर्क समितिको बाहुल्यता हुँदै गरी एनआरएन फोर्सको गठन गर्न सक्नेछौँ भन्ने विश्वास दिएको छु। सम्पूर्ण यस कार्यक्रममा उपस्थित भइदिनुभयो र अब पक्कै पनि आजदेखि नै जहाँ हाम्रो सदस्यता फर्महरू हाम्रा साथीहरूसँग पुगेका छैनन् त्यहाँ पक्कै पनि पुर्याउनको लागि सहयोग गर्नुहुनेछ भन्दै र यहाँहरू सबैलाई धन्यवाद दिँदै बिराउँछु। हस्त धन्यवाद।